दसैँ तिहार छठ लगायतका पर्वलाई लक्षित गर्दै सरकारले आजदेखि सुपथ मूल्य पसल सञ्चालन ल्याएको छ सुपथ पसलबाट सर्वसाधारणले बजारमा पाउने मूल्यभन्दा केही सस्तोमा सामानहरू खरीद गर्न पाउनेछन् तर आज पहिलो दिन भएकोले उपभोक्ताहरूको उपस्थिति भने देखिएको छैन एक रिपोर्ट चाडबाडको मुखमा सरकारले हरेक वर्ष सुफथ मूल्य सञ्चालन गर्दै आएको छ सोही अनुसार यो वर्ष पनि सरकारले सुफथ मूल्य पसल सञ्चालनमा ल्याएको हो साल ट्रेडिङले बयालिस कार्यालयमा रहेका आउटलेटबाट छुट दिनेछ त्यस्तै खाद्य व्यवस्था तथा व्यापार कम्पनीले पनि चालिस जिल्लामा रहेका चालिसवटा बिक्री केन्द्र तथा आउटलेटबाट छुट दिनेछ डिडिसीले पनि घिउ चिज तथा पनिरमा छुट दिनेछ त्यस्तै सुफथ मूल्य पसलमा विभिन्न ब्रान्डका चामलमा प्रतिकिलो सात रुपियाँ दालमा सात रुपियाँ चिउरामा सात रुपियाँ तेलमा दस रुपियाँ छुट हुनेछ तर वर्षभरि नै महँगीको मार खेपेका सर्वसाधारणले सुपथ मूल्य पसललाई सरकारले झुक्क्याउनको लागि मात्र सुरु गरेको आरोप लगाउने गरेका छन् सर्वसाधारणको आरोपलाई उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र बडुले अस्वीकार गरेका छन् उनले यो पसल सधैँभरि सञ्चालनमा ल्याउनको लागि पहल गरिरहेको बताएका छन् यो एउटा व्यापार कम्पनीको रूपमा परिणत भइसकेका छ यससित अहिले भएको भौतिक सम्पत्तिलाई उपयोग गरेर सदुपयोग गरेर ब्याङ्किङ मार्फत पनि यदि यसको पुँजी बढाउन सकियो यसको उपयोग सदुपयोग गरेर भने यो तिहार मात्रै पर्खिनु पर्दैन सधैँ हामीले यो सेवा दिन सक्यौँ भने सधैँका निमित्त बजारलाई नियन्त्रण गर्ने हाम्रो भूमिका अझ प्रभावकारी हुन्छ र आवश्यक देखिएको छ यसको अपेक्षा छ यसका लागि तपाईँहरू मेहनत गर्नुहोस् मैले यो व्यापार कम्पनी योलाई यति बेला यो पनि मैले आग्रह डेडिसीले चाडपर्वका अवसरमा घिउमा प्रति लिटर पचास रुपियाँ चिजमा किलो बिस रुपियाँ पनिरमा बिस रुपियाँ र दहीमा प्रति लिटर दस रुपियाँ छुट दिने जनाएको छ खाद्य कम्पनीले घट स्थापनादेखि खसी बोका भित्राउने तयारी गरेको छ खसी बोकामा पनि किलो दस रुपियाँ छुट हुनेछ चाडबाडको समयमा अन्य बजारमा महँगो हुने कालो बजारी हुने र यही समयमा नै खाद्य वस्तुको जरुरत पनि धेरै हुने भएकाले सबै वर्गलाई समेट्न पसल सञ्चालनमा ल्याएको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडका प्रमुख कार्यकारी अधिकृत मोहन प्रकाश चन्दले जानकारी दिएका छन् अब यो दस पर्वको उत्सवमा अलिकति अनुभूति होस् जनतामाले अझ अझ जाने सस्तो र सुलभमा पाओस् भनेर नेपाल सरकारको निर्देशन अनुसार र नेपाल सरकारबाट निर्देश भएअनुसार हामीले यसमा नै विशेष छुट दिएर अझ बढीसे बढी छुट दिएर बढीसै बढी जनसमक्ष पुग्न प्रयास गरेका छौँ गर्नेछौँ र यसले गर्दाखेरि एउटा हर् उल्लासका साथ मनाउन पाउन् सस्तो सुलभ तरिकाले खाद्यवस्तु पाएर उहाँहरूले यो दसैँलाई उमङ्ग दसैँ तिहार छठ पर्वहरूलाई राम्रोसँग मनाउन पाउन् भन्ने एउटा आशय हो सस्तो पसलमा उपभोक्ताले अनलाइनको माध्यमबाट खरिद गर्न पनि पाउँछन् दुई हजारभन्दा धेरैको किनमेल गरेको खण्डमा उपत्यकाभरि निशुल्क डेलिभरी गर्ने कम्पनीले जानकारी दिएको छ आजदेखि पसल सञ्चालनमा आए पनि पहिलो दिन उपभोक्ताको उपस्थिति सुन्ने जस्तै छ सुपथ पसल आजदेखि कार्तिक पन्ध्र गतिसम्म सञ्चालन हुनेछ